नमस्ते कुनिचिवा वेलकम ब्याक टु म्याक्स नेपाली स्कुप तपाईँहरूलाई स्वागत छ म्याक्स नेपाली स्कुपमा आज हामी जापानिज ल्याङ्ग्वेजको बेसिक लेभल पढ्दैछौँ जापानिज ल्याङ्ग्वेजको बेसिक लेभललाई N5 पनि भनिन्छ जापानी भाषा नेपालीमा सजिलै सिकौँ आज हामी N5 को डे 14 छौँ हजुर 14 दिनमा छौँ निहोनगो मानवो जापानिज भाषा सिकौँ सधैँको जस्तै आज पनि वर्ड मिनिङलाई रिभ्यू गर्दै ग्रामर सेक्सनलाई हेरौँ आउनुहोस् लेसन 14 को वर्ड मिनिङलाई हेरौँ चुकेमास भनेको टर्न अन गर्नु देन के हो चुकेमास भन्यो भने लाइट अन गर्नु भन्ने मिनिङ लाग्छ र केसीमास भनेको बन्द गर्नु मार्नु आकेमास भनेको खोल्नु सिमेमास भनेको बन्द गर्नु इसोगीमास भनेको हतार गर्नु माचीमास भनेको पर्खिनु तोमेमास भनेको रोक्नु गाडीहरू रोक्नु पार गर्नुलाई तोमेमास भनिन्छ मागारीमास भनेको टर्न गर्नु गाडीहरू दाहिनेतिर देब्रेतिर टर्न गर्नुलाई मागारीमास भनिन्छ मोचीमास भनेको केही सामान बोक्नु तोरीमास भनेको केही सामान लिनु अथवा पास गर्नु एक ठाउँबाट अर्को ठाउँमा पास गर्नु तेचुदाईमास भनेको सहयोग गर्नु योबीमास भनेको कसैलाई बोलाउनु हानासीमास भनेको गफ गर्नु मिसेमा भनेको देखाउनु ओसिएमास भनेको सिकाउनु अथवा भन्नु भन्ने मिनिङ लाग्छ हाजिमेमास भनेको सुरु गर्नु फुरिमास भनेको पढ्नु पानी पर्नुलाई आमेगा फुरिमास भनिन्छ कोपिसिमास भनेको फोटोकपी गर्नु एयाकोन भनेको एयर कन्डिसन एसी पासुपोतो भनेको पासपोर्ट विदेश जानलाई चाहिने पासपोर्ट नामाए भनेको नाम जिउसो भनेको एड्रेस चिजु भनेको म्याप सियो भनेको सल्ट नुन सातो भनेको सुगर चिनी योमी मासमा मासलाई हटाएर काता राखेपछि योमी काता भनेको पढ्ने तरिका युक्कुरी भनेको बिस्तारै सुगु भनेको इमिडिएटली झट्टै छिट्टै माता भनेको फेरि आतोदे भनेको एकछिनमा लेटर मौसुकोसी भनेको अझै अलिकति भन्ने मिनिङ लाग्छ लेसन 14 को इम्पोर्टेन्ट वर्ड मिनिङहरू भनेको यति नै छ अब आउनुहोस् ग्रामर भन्दा अगाडि केही इम्पोर्टेन्ट कुराहरूलाई हेरौँ हजुर त्यो हो दौसी हजुर हामी दौसीको बारेमा हेर्छौँ दौसी लेसन 14 दौसी अथवा भर्ब अथवा नेपालीमा क्रिया कुनै पनि शब्द जसले काम जनाउँछ भने त्यसलाई भर्ब भनिन्छ अथवा क्रिया भनिन्छ जस्तै खानु उठ्नु सुत्नु इट स्लिप गो कम अथवा ताबेमास ओकिमास नेमास भन्ने जस्ता शब्दहरूलाई दौसी अथवा भर्ब भनिन्छ अहिलेसम्म हामीले दौसी कसरी छुट्याउने भन्दाखेरि लेसन 13 पढ्दाखेरि जतिवटा पनि वर्ड मिनिङ मास मासमा सकिएको थियो त्यो सबै दौसी हो हजुर यो चाहिँ कुनै पनि काम जनाउने शब्दलाई दौसी भनिन्छ र दौसीको पछाडिपट्टि मास आएको हुन्छ अहिलेसम्म पढेको मध्ये अगाडि केही लेटर आएर मास जस्तै ताबे मास भनेको खानु ओकी मास भनेको उठ्नु नेमास भनेको सुत्नु हाताराकी मास भनेको काम गर्नु भनेर यसरी भनेको थियौँ जसलाई हामी भर भन्दो रहेछौँ र त्यसलाई जापानिजमा दौसी भन्दो रहेछौँ लेसन 14 को इम्पोर्टेन्ट कुरा नै दौसी हो दौसी यो भर्ब चाहिँ जापानिज भाषामा 3 ग्रुपहरू छन् जसलाई हामी ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 भन्छौँ ग्रुप 1, ग्रुप 2 एकदमै इम्पोर्टेन्ट छ लेसन 14 माथि त्यसैले लेसन 14 तपाईँले ग्रुप 1, ग्रुप 2, ग्रुप 3 छुटाउन सक्ने हुनुभयो भने एकदमै राम्रो हुनेछ अब आउनुहोस् ग्रुप 1, ग्रुप 2, ग्रुप 3 यो मास फर्महरूलाई कसरी छुट्याउने भनेर हामी हेर्छौँ हजुर ग्रुप 1 को बारेमा हेरौँ सुरुमा ग्रुप 1 लाई कसरी छुट्याउने भन्नुहुन्छ भने ग्रुप 1 मा अरू भर्बहरू जस्तै लास्टमा मास आएर सकिएको हुन्छ दौसी अथवा भर्ब कुनै पनि काम जनाउने शब्द र ग्रुप 1 चाहिँ यदि 3 मात्रै हिरागाना यो एउटा भयो यो दुईटा भयो यस्तो हिरागाना लेटर चाहिँ 3 मात्रै छ भने त्यो भर्ब चाहिँ कहिले पनि ग्रुप 1 पर्दैन त्यो कि ग्रुप 2 पर्छ कि ग्रुप 3 पर्छ त्यसैले ग्रुप 1 3 मात्र हिरागाना भएको शब्द हुँदैन हजुर यहाँ जस्तै 2 छ 3 मात्रै 1, 2, 3 भयो भने त्यो ग्रुप 1 कहिले पनि होइन अब ग्रुप 1 कसरी चिन्ने भन्दाखेरि जस्तै मानौ यो हामीसँग आइयुएओ काकीकुकेको हिरागानाको चार्ट छ अब यो मास भन्दा अगाडिको यो प्लेसमा ठ्याक्कै मास भन्दा अगाडिको एउटा हिरागानाको लेटर हुन्छ त्यो लेटर त्यहाँ चाहिँ आईसँग उच्चारण हुने साउन्डहरू आईको करेस्पोन्डिङहरू मात्रै यहाँ हुन्छ अब यो भन्नुको मतलब यहाँ अगाडि पनि एउटा अरू लेटर हुन्छ अरू लेटरको मतलब भएन मासको अगाडिको लेटर चाहिँ आईको करेस्पोन्डिङ्स हुनु पर्यो यो मासको अगाडिको एउटा हिरागानाको लेटर चाहिँ आईको करेस्पोन्डिङ हुनु पर्यो हजुर आई भनेको ई के आई कि एसआईसी सिएचआईची एनआई नि एचआई हि एमआई मी आरआईबी अरू तेन लाग्ने शब्दहरू पनि हुन सक्छ आईको लाइनमा भएको मात्रै मासको अगाडि हुन्छ अब यो भन्नुको मतलब के हो त हेरौँ जस्तै मसँग यहाँ केही इक्जाम्पलहरू छ सबै मास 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 भएको शब्दहरू दौसी हुन् अथवा भर अझ भनौँ
क्रियाहरू हुन्। अब ग्रुप वान कसरी छुट्याउने भन्दाखेरि मास्कको अगाडिको लेटर यति मध्ये हुनु पर्दो रहेछ अथवा तेन तेन लागेको पनि हुन सक्छ। अब यहाँ यो मास्कको अगाडिको लेटर हेरौँ, अगाडिको मतलब भएन, मास्कको अगाडिको लेटर हेरौँ, कि के आई कि भनेपछि यो कि भनेको के आई यतिमा पर्यो, त्यसैले यो ग्रुप वान हो। ध्यान दिनुहोला, यो मास्कको अगाडिको लेटर यो आईको करेस्पोन्डिङमा परेको भएर यो ग्रुप वान भयो। त्यसै गरेर यहाँ पनि हेरौँ, मास्कको अगाडि के छ, एमआई मी, हजुर एमआई, यो पनि आईको करेस्पोन्डिङमा पर्यो एमआई, त्यसैले यो पनि ग्रुप वान भयो। अब यसमा हेरौँ मास्कको अगाडि के छ, आरआई री, री हेर्नुहोस् यहाँ छ, यो पनि के हो त ग्रुप वान हो, हजुर आरआई री, र यो मास्कको अगाडि री भएकोले यो पनि ग्रुप वान हो। अब यहाँ छ ताबे मास, हेर्नुहोस् मास्कको अगाडि बे छ, हेको तेन तेन बिई बे, अब हे त यहाँ पर्यो अथवा तेन तेन राखेपछि बे यहाँ पर्यो, त्यसैले यो ग्रुप वान होइन। र अब मिमास, मी भन्ने शब्द यहाँ छ, एमआई मी, यो ग्रुप वान हुन सक्छ, तर यहाँ के भनेको छ, ग्रुप वानमा तिनवटा मात्र हिरागाना भएको शब्द हुँदैन, यसमा एक दुई तिन, तिनवटा मात्रै हिरागानाको लेटर छ, त्यसैले यो पनि ग्रुप वान होइन। ग्रुप वान चिन्ने तरिका, मासभन्दा अगाडिको शब्दलाई हेर्ने, त्यो आईको करेस्पोन्डिङमा हुनुपर्छ तर तिनवटा शब्दले बनेको हुनुहुँदैन। यसरी तपाईँले ग्रुप वान छुट्याउन सक्नुहुन्छ। अब ग्रुप टू भन्दा पहिला ग्रुप थ्रीमा जाउँ, किनभने ग्रुप थ्री अलिक सजिलो भएकोले ग्रुप थ्रीमा दुईवटा मात्रै भर्बहरू पर्छन्, दुईवटा मात्र, एउटा किमास आउनु र अर्को सिमास। यो तपाईँले घोक्नु होला, ग्रुप थ्रीमा किमास र सिमास मात्रै पर्छ, योभन्दा अरू कुनै पनि पर्दैन। बरु यस्तो हुनसक्छ अगाडि केही कामको नाम आएर सिमास हुनसक्छ, यो पनि सिमास नै हो, एउटै कुरा भयो। त्यसैले ग्रुप थ्रीको भर्ब कसरी छुट्याउने भन्दाखेरि सिमास र किमास मात्रै हो। अब यहाँ बेनक्यो भनेको पढाइ, सिमास, बेनक्यो सिमास भनेको पढाइ गर्नु, हजुर कामको नाम आउनु सक्छ र सिमास आउनु सक्छ, त्यो पनि ग्रुप थ्री नै हो। र त्यसै गरेर खाइमोनो सिमास, खाइमोनो भनेको सपिङ कामको नाम भयो र सिमास गर्छु, हजुर किमास भनेको आउनु र सिमास भनेको गर्नु, यो दुईटा चाहिँ ग्रुप थ्री हो। ग्रुप वान छुट्याउने तरिका, मासभन्दा अगाडिको लेटर हेर्ने, जुन चाहिँ आईको करेस्पोन्डिङमा हुनुपर्छ, जस्तै यहाँ ताराकी मासमा मासको अगाडि कि आयो, यो कि यहाँ थियो, यासुमी मासको मासको अगाडि मी आयो, मी यहाँ थियो, त्यसैले ग्रुप वान भयो, वारी मास सकाउनुको पनि री आयो, री यहाँ थियो, त्यसैले यो पनि ग्रुप वान भयो। हाताराकी मास काम गर्नु ग्रुप वान, यासुमी मास छुट्टी लिनु अथवा रेस्ट गर्नु आराम गर्नु ग्रुप वान, वारी मास सिद्धाउनु पनि ग्रुप वान, यसरी नै अरू धेरै हुन सक्छ। र ताबे मास भनेको खानु, र यहाँ चाहिँ बे आयो, जुन चाहिँ यो आईको करेस्पोन्डिङमा परेन, यो ईको करेस्पोन्डिङमा पर्यो, त्यसैले यो ग्रुप वान होइन। र मिमास भनेको तिनवटा मात्रै लेटर भएकोले यो ग्रुप वान होइन। र ग्रुप थ्रीमा चाहिँ कसरी थाहा पाउने भन्दा, किमास आउनु र सिमास, यो दुईटा मात्रै हो ग्रुप थ्री। अब ग्रुप टूतिर जाउँ, टू चाहिँ बाँकी सबै ग्रुप टूमा पर्छ। फर इक्जाम्पलको लागि ताबे मास मिमास, ताबे मास खानु, मिमास हेर्नु, यो तिनवटा मात्रै भएकोले ग्रुप टू, यो तिनवटा मात्रै भएकोले ग्रुप वान भएन र यो ग्रुप टू भयो। र अरू पनि इक्जाम्पलको लागि हेरौँ, आगे मास भनेको दिनु, हेर्नुहोस् केको लाइनमा ईको लाइनमा पर्यो, त्यही भएर यो ग्रुप टू। अर्को छ ओसिए मास, एको लाइनमा पर्यो, त्यही भएर ग्रुप टू। ओसिए मास भनेको सिकाउनु अथवा भन्नु। खाके मास भनेको देनमा, खाके मास भन्यो भने फोन गर्नु भन्ने मिनिङ लाग्छ, यो पनि के यहाँ पर्यो, त्यसैले ग्रुप वान होइन ग्रुप टू हो। इमास भनेको तिनवटा मात्रै लेटर भयो, त्यही भएर ग्रुप टू हो। मुखाए मास भनेको लिनलाई अथवा भेट्नलाई जानु, यो पनि ए यता पर्यो, आईमा परेन, त्यसैले ग्रुप टू हो। देमास भनेको निस्किनु, दे भनेको यहाँभित्र पनि परेन र यो तिनवटा मात्रै छ, त्यसैले यो पनि ग्रुप टू हो। अब तपाईँलाई ग्रुप वान, ग्रुप टू, ग्रुप थ्री भर्बहरू छुट्याउनको लागि गाह्रो हुँदैन भन्ने आशा गर्दछु। ग्रुप वानमा मास्कको अगाडिको हेर्ने, जुन यो हुनुपर्छ, र ग्रुप वानमा तिनवटा मात्रै हिरागानाको लेटर भएको हुँदैन, त्यसैले ग्रुप टूमा चाहिँ यो आईको बाहेक बाँकी सबै पर्छ, र ग्रुप थ्रीमा चाहिँ किमास र सिमास मात्रै पर्छ, आउनु र गर्नु। अब केही एक्सेप्सनल कुराहरू छ, अपवादहरू, जुन हेर्दा ग्रुप वान जस्तो देखिन्छ, त्यो चाहिँ ग्रुप टू हो, हजुर त्यस्तो इक्जाम्पल पनि हेरौँ। हजुर यहाँ केही इक्जाम्पलहरू छ, हेर्दाखेरि ग्रुप वान जस्तो देखिने, त्यो चाहिँ ग्रुप टू हो। जस्तै ओकिमास, ओकिमास भनेको उठ्नु, हजुर यो मास्कको अगाडि कि त छ, यहाँ कि छ, तर यो ग्रुप टू हो, यो चाहिँ घोक्नु पर्नेछ, किनभने यो एक्सेप्सनल भयो, अपवाद भयो। उठ्नु, खारी मास भनेको सापट्टि लिनु, बरो गर्नु, यो पनि के भयो, ग्रुप टू भयो। अझै अरू हेरौँ, ओरिमास भनेको गाडीहरूबाट ओर लिनु, यो पनि री त छ, तर पनि यो घोक्नु पर्नेछ, एक्सेप्सनल हो, ग्रुप टूमा पर्छ। र अझै अरू पनि इक्जाम्पल हेरौँ, देखिमास भनेको सक्नु, यो पनि कि त छ, तर पनि यो एक्सेप्सनल अपवाद भएकोले। र अरू केही भर्बहरू छन् जुन ग्रुप वान जस्तो देखिन्छ, ग्रुप टूमा पर्छ, यसलाई पनि ध्यान दिनुहोला। यो आईको करेस्पोन्डिङमा भए तापनि, ग्रुप वान जस्तो देखिए तापनि, ग्रुप टूमा पर्छन्, यसलाई पनि ध्यान दिनुहोला। यो एक्सेप्सनल कुराहरू भयो। र यदि तपाईँ एन फाइभको भर्बको
को सबै लिस्ट एकै ठाउँमा चाहनुहुन्छ भने तपाईँलाई यो पेपरको लिंक डिस्क्रिप्सनमा दिएको छ। यो पीडीएफ फाइल हो, तपाईँले डाउनलोड गरेर एन फाइलमा भएभरको सबै भर अथवा दोषीलाई चाहिँ डाउनलोड गरेर एकैचोटि पढ्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा भएको लिंकमा जानुभयो भने यस्तो पेपर पाउनुहुनेछ। अब आउनुहोस् लेसन 14 को ग्रामर सेक्सनलाई हेरौँ। हजुर, 1 नम्बरमा जानुभयो भने तपाईँले यतापट्टि मास के देख्नुहुन्छ यो टेबलमा र यतापट्टि त्यही के देख्नुहुन्छ। अब सुरुमा मास के भनेको मास फर्म, अहिलेसम्म हामीले भर्बहरू मास फर्ममा मात्रै पढिरहेको थियौँ लेसन 13 सम्म, र अब हामी यो मास फर्मलाई कसरी त्यही फर्ममा लाने, यो केही भनेको चाहिँ फर्म हो, त्यही केमा कसरी लाने भन्ने कुरा हेर्छौँ। यो त्यही के भन्नाले गर्नुस् भन्ने मिनिङ पनि लाग्छ अथवा गरेर भन्ने पनि मिनिङ लाग्छ, दुइटै मिनिङ लाग्छ, त्यसको बारेमा हामी पछि हेर्नेछौँ। तर अहिले चाहिँ कसरी यो मास फर्मलाई त्यही फर्ममा लाने त्यसको बारेमा हेर्छौँ। ध्यान दिनुहोला, यो ग्रुप 1 को बारेमा हो। ग्रुप 1, ग्रुप 2, ग्रुप 3लाई छुट्टा छुट्टै रुल छ मासबाट त्यहीमा लानुको लागि। हजुर, यसरी हामीले फर्महरू चेन्ज गर्नुपर्छ। अब भर्बहरू ग्रुप 1 को बारेमा हेरौँ सुरुमा। हजुर, ग्रुप 1मा हामीले भनेको थियौँ आईको करेस्पोन्डिङ हुनुपर्छ, यो सबै आईको करेस्पोन्डिङ छ। अब यहाँ खाकी मास छ, खाकी मास भनेको लेख्नु, र लेख्नुलाई त्यही फर्म अथवा त्यही केमा लाँदाखेरि खाइते हुँदो रहेछ। खाइतेको मतलब लेख्नुस् अथवा लेखेर भन्ने मिनिङ लाग्छ। खाकी मास लेख्नु, खाइते लेखेर। यो कीलाई चाहिँ ईमा चेन्ज गरेर, यो कीलाई हेर्नुहोस्, यो रातो लगाएकोलाई चेन्ज गरेको छ, कीलाई चाहिँ ईमा चेन्ज गरेर मासलाई चाहिँ तेमा चेन्ज गर्ने भएकोले मासलाई काटेर ते राख्नुपर्छ। खा जस्तोको त्यस्तै, र मासको अगाडिको लेटरलाई कीलाई ईमा चेन्ज गर्ने ग्रुप 1 को केसमा, र ते राख्ने, खाकी मास खाइते। इकी मासको चाहिँ एक्सेप्सनल, यो कीलाई खासमा ईमा चेन्ज गर्नुपर्ने हो, तर यो चाहिँ एक्सेप्सनल भएकोले स्टार, यो अपवाद हो, यसलाई घोक्नु होला। इकी मास भनेको जानु र गएर अथवा जानुस् भन्दा इत्ते भन्नुपर्छ। यो चिसाइ चु हो, इचुते होइन, यो इत्ते। त्यसै गरेर इसोगी मास भनेको हतार गर्नु, र गीलाई पनि ईमा लानुपर्छ, इसोगी मास इसोइडे। हजुर, जहिले पनि मास भन्दा अगाडिको लेटर मात्रै हेर्ने ग्रुप 1 को लागि, इसोगी मास इसो ई, कीलाई पनि गीलाई पनि ईमा लाने, र यहाँ तेन तेन भएकोले यहाँ पनि दे राख्ने। इसोगी मास भनेको हतार गर्नु, इसोइदे भनेको हतार गरेर अथवा हतार गर्नुस् भन्ने मिनिङ लाग्छ। नोमी मास भनेको पिउनु, की र गीलाई चाहिँ ईमा लानु पर्दो रहेछ, यो चाहिँ एक्सेप्सनल हो, र मीलाई र बीलाई चाहिँ फेरि उमा लानु पर्दो रहेछ आदि नमा। हजुर, नोमी मासलाई नो, मीलाई उन, त्यसपछि मासलाई हटाएर दे, यो पनि उन पछि दे राख्नु पर्दो रहेछ। हजुर, नोमी मास पिउनु, नोन दे पिएर अथवा पिउनुस् भन्ने मिनिङ लाग्छ। यो बिमास बोलाउनु, बीलाई पनि उनमा लानु पर्दो रहेछ, त्यसपछि दे हाल्नु पर्दो रहेछ। यो बिमास बोलाउनु, योन्दे बोलाएर अथवा बोलाउनुस् भन्ने मिनिङ लाग्छ। अर्को छ खाइरी मास फर्किनु, खाएते। अब रिइचीलाई चाहिँ चिसाइचुमा, यो चिसाइचु हो, सानो चु हो, खाइरी मास फर्किनु, खाएते भनेको फर्किनुस् अथवा फर्किएर, खाइमास भनेको किन्नु, खाते भनेको किनेर अथवा किन्नुस्, माचिमास भनेको पर्खिनु, र माते भनेको पर्खिनुस् अथवा पर्खिएर भन्ने मिनिङ लाग्छ। हजुर, ध्यान दिनुहोला, त्यही भन्नाले एउटा काम त्यही फर्म भनेको एउटा काम अराउने फर्म पनि हो, र यसो गरेर भन्ने भन्दा पनि यो युज हुन्छ, र यो यसो गरेर भनेर यसो गरेर यसो गरे भन्दा पनि त्यही फर्म युज हुन्छ, त्यसको बारेमा हामी पढ्ने नै छौँ। हजुर, यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ की र गीलाई ईमा चेन्ज गर्ने, यो चाहिँ एक्सेप्सनल भयो होला अहिलेको लागि, इकी मासलाई इत्तै भनेर पढ्नु होला, र अरू चाहिँ की र गी छ भने ईमा चेन्ज गर्ने, त्यसपछि पछाडि ते थप्ने, तर गीको केसमा चाहिँ तेन तेन पनि ल्याउने र दे बनाउने, मी र बी छ भने उनमा लाने र दे थप्ने तेन तेन सहित, तेको तेन तेन सहित, र रि ई ची छ भने चिसाइ चुमा लगेर ते थप्ने मासलाई हटाएर, र सी छ भने जस्तोको त्यस्तै सी राख्ने, खासी मास भनेको सापट्टि दिनु, र खासी त्यही भनेको सापट्टि दिनुस् अथवा सापट्टि दिएर भन्ने मिनिङ लाग्छ। हजुर, यसलाई अझ डिटेलमा हेरौँ। यदि की गी छ भने हामीले ईमा चेन्ज गर्ने यसलाई, अब मास फर्मलाई नै त्यही फर्ममा लगेको भएर मास त हराउँछ नै। हजुर, की र घी छ भने ईमा लाने, यो इकी मासको चाहिँ एक्सेप्सनल भयो, अपवाद भयो, र मी र बी छ भने हामीले उनमा लानु पर्यो आदि नमा। हजुर, त्यसपछि रिइची छ भने, रिइची छ भने चिसाइचु, सानो चु हो यो, ठुलो चु होइन, चिसाइचुमा लानु पर्यो, सानो चुमा लानु पर्यो, र सी छ भने यसलाई चेन्ज नगरिकन सीको सी नै राख्नु पर्ने रहेछ, र त्यसपछि सबैमा हामीले के थप्छौँ त, ते फर्म पढ्दै गरेको भएकोले ते थप्छौँ अथवा यति तिनवटा कुरामा दे थप्छौँ। हजुर, यो दे कहिले थप्ने भन्दाखेरि गी मी बी को केसमा
दे थप्ने हजुर यसले तपाईँलाई क्लियर बनाउन सक्छ हजुर गी मी बी लाई यहाँ पनि दे राखिएको छ यतिलाई दे राख्नु पर्यो यो भयो भर्बको ग्रुप वनलाई कसरी ते फर्ममा लाने अब ग्रुप टूलाई हेरौँ हजुर ग्रुप टूलाई ग्रुप टूमा आई आउने शब्द हुँदैन अथवा भए पनि त्यो एक्सेप्सनल हो ताबेमास भनेको खानु नेमास सुत्नु ओकिमास भनेको उठ्नु खारिमास भनेको सापट्टि लिनु मिमास भनेको हेर्नु इमास भनेको कुनै ठाउँमा हुनु अब यसमा चाहिँ डाइरेक्ट मासलाई काटेर ते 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 हालिदियो हुन्छ हजुर यो मासलाई काटेर ताबे मासको मासलाई काटेर ताबे ते ताबे मास खानु ताबे ते खाएर अथवा खानुस् भनेर काम गराएको नेमास सुत्नु नेते सुतेर अथवा सुत्नुस् भनेको ओकिमास उठ्नु ओकिते उठ्नुस् अथवा उठेर खारिमास सापट्टि लिनु खारिते सापट्टि लिनुस् अथवा सापट्टि लिएर मिमास भनेको हेर्नु र मिते भनेको हेर्नुस् अथवा हेरेर इमास भनेको हुनु इते भनेको भएर अथवा हुनुस् भन्ने मिनिङ लाग्छ कुनै ठाउँमा हुनुस् भन्ने मिनिङ लाग्छ ग्रुप टूको केसमा हामीले यो मासलाई काटेर ते राख्नु पर्दो रहेछ ताबे ते नेते ओकिते खारिते मिते इते र ग्रुप थ्रीमा पनि ग्रुप टूकै सेम रुल हो मासलाई काटेर ते हाल्ने किमास भनेको आउनु सिमास भनेको गर्नु किते भनेको आउनुस् अथवा आएर र सिते भनेको गर्नुस् अथवा गरेर साम्पो सिमास पनि साम्पो सिमास भनेको वाक गर्नु र साम्पो सिते भनेको वाक गर्नुस् अथवा वाक गरेर भन्ने मिनिङ लाग्छ ग्रुप टू र ग्रुप थ्रीलाई चाहिँ एउटै रुल रहेछ टे फर्ममा हजुर मास फर्मलाई टे फर्ममा कसरी लाने भन्ने कुरा हामीले पढ्यौँ ग्रुप वनमा अलिक अप्ठ्यारो थियो त्यसलाई पनि हामीले यो चार्ट बनाएर हेर्यौँ अब हेरौँ यो टे फर्मको कामहरू के हुन् त हजुर टु नम्बरमा जाउँ टु नम्बरमा किताबमा यस्तो फर्म देख्नुहुन्छ तपाईँले हजुर यो भनेको मन्दाई मन्दाई भनेको प्रब्लम अथवा क्वेसन मन्दाई ओ योन्दे कुदासाई अब यो ते फर्ममा छ सबै दे ते दे ते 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 दे भन्ने फर्महरू छ यसको बारेमा हेर्नको लागि माथिको ग्रुप वानको रुललाई रेफरेन्सको लागि हेर्दै यो पढ्नुको लागि यहाँ पनि लिएर राख्छु कि गी छ भने ईमा मिबी छ भने उनमा रिची छ भने चिसाई चुमा र सी छ भने सीको सीमै लगेर ते हाल्ने र यदि गिमी बी थियो भने दे राख्ने भनेर हामीले पढेको थियौँ अब मन्दाई ओ भनेको प्रश्न यो मी मास भनेको पढ्नु यो मी मास प्रश्न पढ्नु भन्ने मिनिङ लाग्थ्यो यो मी मास भएको भए तर मीलाई हेर्नुहोस् यहाँ मीलाई उनमा लाने रहेछ त्यही भएर यहाँ यो मी मासको पढ्नुलाई पनि उनमा लग्यो हजुर यो मी मास हजुर उनमा लग्यो त्यसपछि मी छ भने यो गोलो लगाएकोले दे हाल्नु पर्दो रहेछ त्यही भएर योन्दे पढ्नुहोस् अब ते फर्मको पछाडि कुदासाई आयो भने काम अराएको हुँदो रहेछ हजुर टे प्लस कुदासाई आयो भने काम अराएको काम अराउने हुँदो रहेछ हजुर अब यो मिमासलाई मीलाई मीलाई उनमा लगेर दे राख्यो त्यसपछि योन्दे कुदासाई भनेको पढ्नुहोस् भनेको रहेछ मन्दाई ओ योन्दे कुदासाई प्रश्न पढ्नुहोस् त्यसै गरेर अर्को छ कोताए भनेको उत्तर अथवा एन्सर कोतायो खाकी मास भनेको लेख्नु अब खाकी मासलाई पनि त्यही फर्ममा लगेको छ खाकी हेर्नुहोस् किलाई इमा लग्यो खाकी मासको इमा लग्यो त्यसपछि त्यही हाल्यो कोतायो हो खाइते कुदासाइ भनेको एन्सर लेख्नुहोस् एन्सर लेख्नुहोस् हजुर माथिको हेरौँ मन्दाई ओ योन्दे कुदासाई मीलाई उनमा लगेर दे राख्यो योन्दे कुदासाई ते प्लस कुदासाई ते फर्म प्लस कुदासाई आयो भने काम अराएको हुँदो रहेछ मन्दाई ओ योन्दे कुदासाई भनेको प्रश्न पढ्नुहोस् त्यसै गरेर कोताए ओ खाइते कुदासाई एन्सर लेख्नुहोस् उत्तर लेख्नुहोस् भनेर काम अराउँदो रहेछ हजुर खाकी मास लेख्नुलाई ते फर्ममा लगेको छ त्यसै गरी अर्को छ इसोइदे कुदासाई इसो गी मास भनेको हतार गर्नु हजुर गीलाई इमा लाने रहेछ र दे थप्ने रहेछ हजुर इसो गिमास हतार गर्नु इसोइदे कुदासाई छिट्टो गर्नुहोस् अथवा हतार गर्नुहोस् भन्ने मिनिङ लाग्दो रहेछ र अर्को छ सुमिमास सेन्गा सियो सुमिमास सेन्गा भनेको चाहिँ माफ गर्नुहोला अथवा एक्सक्युज मी भनेको हो हजुर माफ गर्नुहोला सियो भनेको नुन भयो ओ तोत्ते कुदासाई हजुर यो चाहिँ अब इमेजिन गर्नुहोस् तपाईँ खाने बेलामा एउटा टेबलमा साथीहरूसँग बस्नु भएको छ र नुन पास गर्नुहोस् न भन्दाखेरि सियो ओ तोत्ते कुदासाई नुन पास गर्नुहोस् न भनेको हो माफ गर्नुहोला एक्सक्युज मी नुन पास गर्नुहोस् न भन्न खोजेको हो अब यो सियो ओ तोरीमास हजुर तोरीमासको ते फर्म हो यो तोरीमास भनेको पास गर्नु अथवा लिनु अब हेर्नुहोस् यो तोरीमास मासको अगाडि रि हुनेछ र रिलाई यहाँ चिसाई चुमा चेन्ज गरेर ते तोत्ते हजुर चिसाई चु भनेको सानो चु तोत्ते कुदासाई हजुर सियो हो तोत्ते कुदासाई माफ गर्नुहोला नुन पास गर्नुहोस् भन्ने मिनिङ लाग्छ सुमिमासन गा सियो हो तोत्ते कुदासाई माफ गर्नुहोला नुन पास गर्नुहोस् न भन्ने मिनिङ लाग्छ हजुर
तोरी मासको ते फर्म तोते रीलाई चिसाई चुमा लागेर ते बनाइएको छ र अर्को छ सुमिमासेनगा देन्वा बाङ्गो ओ ओसियते कुदासाई अब सुमिमासेनगा भनेको माफ गर्नु होला देन्वा बाङ्गो भनेको फोन नम्बर ओसिए मास भनेको सिकाउनु अब यो ग्रुप टू भएकोले ओसिए मासको मासलाई काटेर ते हालेको छ र ते प्लस कुदासाई भयो भने काम हराएको सुमिमासेनगा देन्वा बाङ्गो ओसिते कुदासाई भनेको माफ गर्नु होला फोन नम्बर भन्नुहोस् अथवा फोन नम्बर मलाई सिकाउनुहोस् भन्ने मिनिङ लाग्छ सुमिमासेनगा देन्वा बाङ्गो ओसिते कुदासाई माफ गर्नु होला फोन नम्बर बताउनुहोस् भन्ने मिनिङ लाग्छ र अर्को छ दोजो र दोजो भन्नाले जापानिज भाषामा लिनुहोस् भन्ने मिनिङ लाग्छ तपाईँले केही कुरा दिँदै हुनुहुन्छ भने दोजो भन्दै दिनुहुनेछ हजुर दोजो ताकुसान भनेको धेरै अब ताबे मास भनेको खानु र ताबे मासको मास कटाएर यो ग्रुप टू भएकोले मास कटाएर ताबे ते कुदासाई ते प्लस कुदासाई ताबे ते कुदासाई ताबे मास खानु ताबे ते कुदासाई खानुस् लिनुस् टन्न खानुस् दोजो ताकुसान ताबे ते कुदासाई लिनुहोस् धेरै खानुहोस् भन्ने मिनिङ लाग्छ त्यसै गरेर अर्को छ दोजो युक्कुरी भनेको बिस्तारै लिनुहोस् बिस्तारै या सुन्दे या सुमी मास मीलाई पनि इनमा लगेर दे राख्नु पर्दो रहेछ या सुमी मास भनेको आराम गर्नु या सुन्दे भनेको आराम गर्नुहोस् या सुन्दे कुदासाई काम हराएको लिनुहोस् आरामले रेस्ट गर्नुहोस् दोजो युक्कुरी या सुन्दे कुदासाई लिनुहोस् आरामले रेस्ट गर्नुहोस् ल तपाईँ आरामले रेस्ट गर्नुहोस् भन्न खोजेको हो दोजो युक्कुरी या सुन्दे कुदासाई लिनुहोस् बिस्तारै आराम गर्नुहोस् भन्ने मिनिङ लाग्छ हजुर हजुर वान नम्बरको इम्पोर्टेन्ट कुरा थियो ते फर्ममा मासलाई कसरी तेमा लाने र टू नम्बरको इम्पोर्टेन्ट कुरा चाहिँ ते फर्ममा लगिसकेपछि पछाडि कुदासाई हाल्यो भने काम अराएको हुँदो रहेछ हजुर ते फर्मको पछाडि कुदासाई हाल्यो भने काम अराएको हुँदो रहेछ अब तीन नम्बरतिर जाउँ हजुर तीन नम्बरमा छ यस्तो फर्म तेचुदाई मास्यो यो तेचुदाई मास्यो भनेर अगाडि नै पढिसकेको छौँ हामीले तेचुदाई मास्यो मास फर्मलाई मास्योमा लगाऊ भने गरौँ भन्ने मिनिङ लाग्दो रहेछ हजुर तेचुदाई मास्यो भनेको हेल्प गरौँ तेचुदाई मास भनेको हेल्प गर्नु र मास्यो भनेपछि गरौँ भन्ने मिनिङ लाग्दो रहेछ लेस डु भन्ने मिनिङ लाग्दो रहेछ अगाडिकै लेसनमा पढिसकेको अब त्यसमा पनि का भनेको चाहिँ जापानिजमा क्वेसन मार्क भयो त्यसैले तेचुदाई मास्यौ का भनेर फेरि क्वेसन मार्क हालिदियो भने सहयोग गरौँ भनेर सोधेको रहेछ यदि का नभएको भए सहयोग गरौँ मिलेर सहयोग गरौँ भन्ने मिनिङ लाग्थ्यो त्यसैमा का गरेर क्वेसन मार्क हालेपछि सोधेको रहेछ तपाईँलाई म सहयोग गरौँ भनेर तेचुदाई मास्यौ का सहयोग गरौँ तेचुदाई मास भनेको सहयोग गर्नु र तेचुदाई मास्यौ का सहयोग गरौँ त्यसै गरेर मुखायनी इकिमास मुखायमास भनेको भेट्नलाई अथवा लिनलाई जानु हजुर मुखायनी इकिमास भनेको लिनलाई अथवा भेट्नलाई जानु अब मुखायनी किमास भनेको भए भेट्नलाई अथवा लिनलाई जान्छु भन्ने मिनिङ लाग्थ्यो तर मासलाई फेरि मास्यौका गरेकोले मुखायनी इकी मास्यौका भनेको लिनलाई जाउँ अथवा तपाईँ भएको ठाउँमा म लिनलाई आउँ भन्ने मिनिङ लाग्छ र अर्को छ माधो हो सिमे मास्यौका माधो भनेको झ्याल र सिमे मास भनेको बन्द गर्नु र मासलाई मास्यौका बनाएपछि झ्याल बन्द गरौँ माधो हो सिमे मास्यौका झ्याल बन्द गरौँ भनेर यसरी सोधिँदो रहेछ मास्यौ भनेको पहिल्यै पढेको फर्म गरौँ लेट्स डु भन्ने फर्म त्यसमा का गरेपछि यसो गरौँ भनेर सोधेको जस्तो हुँदो रहेछ र अब चार नम्बरतिर जाउँ हजुर चार नम्बरमा छ यस्तो फर्म मिरा सानवा इमा मिराजी चाहिँ इमा भनेको अहिले अब त्यसपछिको मिराजी चाहिँ अहिले रिपोतो ओ योन्दै मास हजुर उता पढेको रुललाई यहाँ ल्याउँछु फेरि म यो मिमास भनेको पढ्नु र मीलाई उनमा लगेर दे हाल्नु पर्दो रहेछ हजुर योन्दे इमास भनेको पढ्दै हुनुहुन्छ अब ते इमास आएपछि कन्टिन्युस फर्म भइराखेको फर्म भन्ने जनाउँछ मिरा सानवा इमा रिपोतो योन्दे इमास भनेको मिराजी चाहिँ अहिले रिपोर्ट पढ्दै हुनुहुन्छ अहिले भइराखेको काम जनाउनु छ भने ते फर्म प्लस इमास भन्नुपर्छ ते प्लस कुदासाई भएको भए काम हराएको र ते प्लस इमास छ भने गरिराखेको भन्ने मिनिङ जनाउँछ मिरा सानवा इमा मिराजी चाहिँ अहिले रिपोतो योन्दे इमास भनेको मिराजी अहिले रिपोर्ट पढ्दै हुनुहुन्छ हजुर ते फर्म प्लस इमासले गर्दै गरेको भन्ने जनाउँछ मिरा सानवा इमा तेरे बिओ भनेको टेलिभिजन मिते इमास भनेको मिमासको ते फर्म मिते र इमास भनेको हेर्दै हुनुहुन्छ मिराजी चाहिँ अहिले टिभी हेर्दै हुनुहुन्छ मिरा सानवा इमा तेरे बिओ मिते इमास मिराजी अहिले टिभी हेर्दै हुनुहुन्छ भन्ने मिनिङ लाग्छ र अर्को छ
मिला सानवा इमा निहुनगो बेनकेउसी तेइमास मिलाजी चाहिँ अहिले जापानिज भाषा पढ्दै हुनुहुन्छ हजुर निहुनगो भनेको जापानिज भाषा र बेनकेउसीमास भनेको पढ्नु र सीमासलाई पनि ग्रुप टी भएकोले मासलाई हटाएर ते राखिएको छ बेनकेउ सिते भनेको पढ्नुस् अथवा पढेर र इमा सालेपछि पढ्दै हुनुहुन्छ भन्ने मिनिङ लाग्दो रहेछ मिरा सानवाईमा निहोनगो बेनकेउ सिते इमास मिराजी अहिले जापानिज भाषा पढ्दै हुनुहुन्छ हजुर इम्पोर्टेन्ट कुरा त्यही फर्ममा इमास आयो भने गर्दै गरेको भन्ने मिनिङ लाग्दो रहेछ अब क्वेसन पनि सोध्न पाइयो मिरा सानवाईमा नानी हो सिते इमासका सिमास हुनेको गर्नु र मासलाई हटाएर ते नानी हो सिते इमासका मिराजी अहिले के गर्दै हुनुहुन्छ हजुर मिराजी अहिले के गर्दै हुनुहुन्छ मिरा सानवाईमा नानी हो सिते इमासका भनेर यसरी क्वेसन बनाउन सकिँदो रहेछ हजुर यसको इम्पोर्टेन्ट कुरा चाहिँ ते फर्म प्लस इमास आयो भने गर्दै गरेको जसलाई हामी गरिरहेको अथवा कन्टिन्यू फर्म भनेर बुझ्छौँ हजुर ते प्लस कुदासाई हुँदा काम हराएको र ते प्लस इमास हुँदाखेरि चाहिँ गरिरहेको भन्ने जनाउँदो रहेछ लेसन 14 को इम्पोर्टेन्ट कुरा नै ते फर्म हो यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला र यो भिडियोलाई पनि हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद आफ्नो साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला साथै हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला साथै हामीलाई इमेल या फेसबुकमा मेसेज पनि गर्न सक्नुहुनेछ अरिगातो गोजाइमास